नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। माया घर नेपालको आयोजनामा सम्पन्न भएको श्रीमद् भागवत जीवन दर्शन कथा सत्सङ्गको आयव्यय सार्वजनिक गरेको छ। गत फागुन 21 गतेदेखि 28 गतेसम्म सञ्चालन भएको भागवत जीवन दर्शन कथा वाचनबाट नगद 58,02,018 रुपियाँ सङ्कलन भएको संस्थाका आर्थिक संयोजक दीपक दाहालले पत्रकार सम्मेलनमा जानकारी दिए। माया घर नेपालको परिकल्पना सडक मानव रहित नेपालको स्थापना भन्ने मूल नाराका साथ लगाइएको भागवत जीवन दर्शन कथा सत्सङ्गबाट बैंक र आइएमईका साथै नगद आम्दानी बाट उठेको उक्त रकमको ब्याजको माया घरमा आश्रितहरूका लागि घाँस बाँसको व्यवस्था मिलाउने योजना रहेको संस्थाकी अध्यक्ष भागवत मञ्जरी राधिका दासीले बताइन्। उक्त सम्मेलनमा प्राप्त रकमबाट 29,78,670 खर्च भएको छ। माया घर नेपालले श्रीमद् भागवत जीवन दर्शन कथा सत्सङ्गबाट करिब रु 1 करोड उठ्ने अनुमान गरे पनि अनुमानित रकम उठ्न नसकेको सम्मेलनमा जानकारी दिएको छ। निजी विद्यालय मध्येकै उत्कृष्ट झापा धुलाबारीको इस्ट होराइजन माविले आफूले पाएको ब्रिटिस काउन्सिलको इन्टरनेसनल स्कुल अवार्ड IES का बारेमा जानकारी गराउँदै विभिन्न क्षेत्रका व्यक्तिहरूलाई विशेष सम्मान तथा पुरस्कृत गरेको छ। बिहिबार विद्यालय परिसरबाट ब्यान्ड बाजा सहित धुलाबारी मोड हुँदै टाउन हलमा पुगेर गरिएको कार्यक्रममा अवार्डका बारेमा जानकारी गराइएको हो। विश्वस्तरीय विद्यालयको मान्यता प्राप्त गर्ने इन्टरनेसनल स्कुल अवार्डबाट इस्ट होराइजन मावि अवार्ड प्राप्त गर्न सफल भएको हो। देशभरबाट सहभागी 600 विद्यालयहरूमध्ये 84ले उक्त अवार्ड पाएको हो। अहिलेसम्म यसमा सहभागी भएका कुल 632 विद्यालय मध्ये 250 विद्यालयले अवार्ड पाउन सफल भएका छन्। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 3 को नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गरिएको छ। स्थानीय विकास मन्त्रालयको डिजाइन अनुसार वडा कार्यालय भवन निर्माणका लागि 2077 मङ्सिर 15 गते मालिका निर्माण सेवा प्रणालीसँग 76,93,354 रुपैयाँमा सम्झौता गरिएको थियो। हालै निर्माण सम्पन्न आफ्नै प्रशासकीय भवनबाट सेवा प्रवाह गर्न थालेपछि अब सेवाग्राही र वडा कार्यालयलाई कामकाजमा निकै सहज हुने अपेक्षा गरिएको छ। चुनावी माहौल बढेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले सुनसरीको बराह क्षेत्र नगरपालिकाको चक्रघण्टीमा यही 7 गते बृहत आमसभा गर्ने भएको छ। पार्टीले इटहरीको चिन्तन चौतारीमा पत्रकार सम्मेलन गरी उक्त कुराको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै सुनसरी जिल्ला अध्यक्ष दुर्गा बहादुर बस्नेतले पार्टीले महाधिवेशनपछि कुनै पनि कार्यक्रम नगरेको र यही सिलसिलामा गाउँ गाउँमा प्रजातन्त्रको नीति सिद्धान्त उद्देश्यको बारेमा जानकारी गराउने उद्देश्यले बृहत आमसभा गर्न लागि जानकारी गराए। पत्रकार सम्मेलनमा राप्रपा प्रति नयाँ जोश उत्साह र जनताको भावना विश्वास बढेको भन्दै कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी 3,000 बढीले पार्टी प्रवेश गर्ने र आम सभामा 8,000 भन्दा बढीको उपस्थिति रहने आयोजकले अनुमान गरेको जिल्ला अध्यक्ष बस्नेतले बताए। आम सभामा पूर्व भूमि सुधार मन्त्री रामकुमार सुब्बा, केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेल, प्रवक्ता ज्ञानेन्द्र शाही, रेखा थापा लगायतको उपस्थिति रहनेछ। झापाको बिर्तामोड 3 स्थित अनारमणि पब्लिक क्याम्पसमा खेल प्रतियोगिता हुने भएको छ। क्याम्पस र बिर्तामोड नगर खेलकुद विकास समितिको संयुक्त आयोजनामा भलिबल, हाजिरी जवाफ र म्याराथन दौड प्रतियोगिता हुने क्याम्पस प्रशासनले जानकारी दिएको हो। कोभिडका कारण विद्यार्थीमा पर्न गएको नकारात्मक मनोबललाई दह्रो बनाउनका साथै विद्यार्थीको आत्मबल वृद्धि गर्न तथा उनीहरूको खेल प्रतिभा बढाउन तथा उजागर गर्न चैत्र 7 गतेदेखि 9 गतेसम्म अन्तर्मावि क्याम्पस भलिबल प्रतियोगिता, बिर्तामोड नगर स्तरीय अन्तर्मावि हाजिर जवाफ प्रतियोगिता र खुल्ला म्याराथन दौड प्रतियोगिता गर्न लागेको क्याम्पस प्रमुख मोहन शिवाकोटीले जानकारी दिए। कोभिडका कारण अस्तव्यस्त शिक्षा क्षेत्रलाई लयमा फर्काउन यस्ता प्रतियोगिताले मद्दत पुग्ने भएका कारण कार्यक्रम गर्न लागेको क्याम्पस सञ्चालक समिति सदस्य रुद्र सिटौलाले बताए। भलिबल प्रतियोगितामा प्रथम हुने टिमले 35,000, द्वितीय हुनेले 25,000 र तृतीय हुनेले 15,000 पुरस्कार पाउने क्याम्पस सञ्चालक सदस्य तथा म्याराथन दौड संयोजक अर्जुन मैनालीले जानकारी दिए। हाजिरी जवाफ प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टिमलाई क्रमशः 15,000, 10,000 र 5,000 नगद पुरस्कार प्राप्त गर्ने क्याम्पस सञ्चालक समिति उपाध्यक्ष कृष्ण विमलले बताए। क्याम्पसको 1.5 लाख र नगर खेलकुदको 1.5 लाख गरी 3 लाखमा प्रतियोगिता सम्पन्न गरिने आयोजकले जनाएको छ।
काभ्रेको पनौतीमा हरेक वर्ष फागु पूर्णिमाको दिन मनाउने सङ्कटा जात्रा र अबिर जात्राको यसपालि पनि धुमधामसँग मनाइएको छ। विशेष गरी यहाँका आचार्य र प्रधान समुदायले मनाउने जात्रामा बाजागाजा सहित पनौती नगरपालिका वडा नम्बर 7 त्रिवेणी घाटमा रहेको सङ्कटा मन्दिरबाट सुरु गरी बजार परिक्रमा गर्दै पुनः मन्दिर पुगेर जात्रा सम्पन्न गरेको छ। सिङ्गो पनौती बासिन्दाले मनाउने सो जात्रा हरेक फागु पूर्णिमाको दिन धुमधामसँग मनाइन्छ। भिन्तुना ग्रुप पनौतीको अगुवाईमा निरन्तर वार्षिक रूपमा मनाउँदै आएको सङ्कटा विशेष गरी पारिवारिक सुख र समृद्धिको कामनाका साथ सबैको सुख शान्ति र मेलमिलापको कामना गर्दै सङ्कट मोचन होस् भन्ने कामनाका साथ सो जात्रा मनाउने गरिएको छ। झापाको बिर्ता मोड 4 मा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सदस्यहरूलाई सञ्चित पुँजी कोष मार्फत रकम फिर्ता गरेको छ। बचत तथा कर्जामा उच्च कारोबार गरी योगदान गरे बापत संस्थाले आफ्ना सदस्यहरूलाई सञ्चित पुँजी कोष मार्फत 1,40,00,000 रुपैयाँ फिर्ता गरेको संस्थाका अध्यक्ष टस बहादुर श्रेष्ठले जानकारी दिए। सहकारीको नियमित बचत तथा कर्जाको कारोबारमा राम्रो गर्ने र 18,000 सदस्यलाई सो रकम फिर्ता गरिएको संस्थाका अध्यक्ष श्रेष्ठको भनाइ छ। कर्जा तिरेको आधारमा 84,00,000 रुपैयाँ र बचतको ब्याजको आधारमा 56 लाख रुपैयाँ सदस्यलाई फिर्ता गरिएको हो। अघिल्लो पटक शेयर लाभांश भनेर सदस्यलाई जुटाइएर रकम दिने गरेको थियो। तर आर्थिक वर्ष 2077-78 मा शेयर सदस्यको योगदानको आधारमा संरक्षित पुँजी कोष मार्फत रकम वितरण गरिएको संस्थाको बिर्ता मोड सेवा केन्द्र प्रमुख तथा वरिष्ठ प्रबन्धक तारा बहादुर राईले जानकारी दिए। संस्थाको अध्यक्ष टस बहादुर श्रेष्ठ, उपाध्यक्ष ईश्वर खरेल, कार्यकारी प्रमुख कुमार याक्सु लगायतले उनीहरूलाई खादा लगाएर सम्मान गरेको संस्थाका वरिष्ठ प्रबन्धक तथा लेखा विभाग प्रमुख डिलीराम बस्नेतले बताए। विगतका वर्ष झैं यस वर्ष पनि मोरङको सुन्दर हरेचामा रहेको धार्मिक पर्यटकीय क्षेत्र नयाँ वृन्दावन गौशालामा फागु पूर्णिमा अर्थात् होली पर्वको अवसरमा फूलको होली खेलिएको छ। मोरङको सुन्दर हरेचा वडा नम्बर 5 मा रहेको राधे श्याम सेवा ट्रस्ट नयाँ वृन्दावन गौशालाले आयोजना गरेको होली मिलान महोत्सवमा विगतका वर्ष झैं यस वर्ष पनि फूलको होली खेलिएको हो। विगत 12 वर्षदेखि धार्मिक पर्यटकीय क्षेत्र नयाँ वृन्दावनमा फूलको होली खेलेर होली पर्व मनाउने गरिएको छ। धार्मिक कार्यक्रमहरूमा फूलको होली खेलिने परम्परा अनुसार नयाँ वृन्दावन गौशालामा पनि फूलको होली खेल्ने गरिएको छ। होली मिलान महोत्सवमा विराटनगर, धरान, इटहरी लगायतका ठाउँहरूबाट समेत भक्तजनहरू आएका थिए। सो अवसरमा नयाँ वृन्दावन गौशालामा सहयोग गर्ने दाताहरूलाई सम्मान गरिएको थियो। त्यसैगरी धार्मिक सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। पर्वतमा मोदी गाउँपालिकाको पहिलो कार्यकालको अन्तिम 5औं स्थापना दिवस सम्पन्न गरेको छ। आसन्न स्थानीय तहको निर्वाचन मिति तय भएसँगै जनप्रतिनिधिहरूले अन्तिम अन्तर्क्रियाको आयोजना गरेका हुन्। स्थापना दिवसका अवसरमा जनप्रतिनिधिहरूले 5 वर्षसम्म जनताको सेवामा लाग्दा भोगेका समस्या, चुनौती र गरेका अभ्यासका बारेमा धारणा राखेका थिए। निज समय नभनी 5 वर्षसम्म निरन्तर जनताको सेवाका लागि परेको वडा अध्यक्षहरूले बताएका हुन्। उनीहरूले मध्यरातदेखि कुनै पनि समय आफूहरूले ओडामा समस्या हुँदा पुगेको बताएका छन्। घर झगडादेखि सात सिमाना अन्य विकासिक कामका लागि बढ्दै आएको अनुभव वडा अध्यक्ष देवेन्द्र खत्रीले बताए। कार्यक्रममा 8वटै वडाका वडा अध्यक्षहरूले 5 वर्षसम्म वडामा भए गरेका विकास र गरेका कामका बारेमा बताएका थिए। दिवसको अवसरमा गाउँपालिका भित्र रहेका कृषि, पशु तथा शिक्षा र उपभोक्ता समितिका उत्कृष्ट काम गरेका 13 जनालाई जनही 5,000 नगद र प्रमाणपत्र सहित सम्मान गरिएको छ। पाँचथरको फागुलनन्द गाउँपालिका 6 नम्बर वडा कार्यालयले ड्रम र बाल्टिन वितरण गरेको छ। वडा कार्यालयमा एक कार्यक्रमको आयोजना गरी वडावासीलाई ड्रम, बाल्टिन र साबुन वितरण गरेको हो। वडामा बसोबास गर्दै आएका 51 दलित घरधुरीलाई जनही 500 लिटरको ड्रम र साबुन वितरण गरिएको हो। त्यस्तै अन्य 550 घरधुरीलाई धारो सहित बाल्टिन र साबुन वडाले वितरण गरेको छ। वडाको 6 लाख बजेटबाट ड्रम, बाल्टिन र साबुन खरिद गरी 602 घरधुरीलाई वितरण गरेको वडा अध्यक्ष नारायण प्रसाद आङदेम्बेले बताए। खानेपानी को जोहो गर्न र कोरोना भाइरसबाट बच्न नियमित साबुन पानीले हात धुनुपर्छ भन्ने सन्देश प्रवाह गर्न ड्रम, साबुन र बाल्टिन वितरण गरेको उनको भनाइ छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानी जगतको विद्या विनय आधारभूत विद्यालयमा निर्माण हुन थालेको नवनिर्मित भवनको शिलान्यास गरिएको छ। वैदिक विधिपूर्वक पूजाआजा गरी सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले भवनको शिलान्यास गरेका हुन्। पण्डित ज्ञानराज नेउपानेद्वारा पूजाआजा गरी निर्माण हुन थालेको भवनको शिलान्यास गरिएको हो। भवनको शिलान्यास गर्दै नगर प्रमुख भूषालले शिक्षाको क्षेत्रमा भौतिक पूर्वाधारहरू निर्माणमा नगरपालिका लागि परेको बताउँदै गुणस्तरीय शिक्षा दिन शिक्षक, अभिभावक र विद्यार्थी सबै लाग्नुपर्ने बताए। नरपानीलाई अर्घाखाँचीकै प्रमुख पर्यटकीय स्थल बनाउने गरी नगरपालिकाले काम गरिरहेको जानकारी दिए। 6 वटा कोठा र शौचालय सहित निर्माण हुन लागेको भवन 2,54,78,951 रुपैयाँमा निर्माण हुन थालेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए।
रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 नागदहमा बुधबार कानुनी शिक्षा कार्यक्रम आयोजना गरिएको छ। गाउँपालिकाको न्यायिक समिति आयोजनामा न्यायिक समितिको काम, कर्तव्य र अधिकार तथा मानव अधिकार सम्बन्धी कानुनको जानकारी दिने कार्यक्रम आयोजना गरिएको हो। वडा अध्यक्ष सोमबहादुर तामाङको अध्यक्षता र गाउँपालिका उपाध्यक्ष दीपशिखा दाहालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा मानव अधिकार र न्यायिक समितिको काम, कर्तव्य र अधिकारको बारेमा मानव अधिकार कर्मी नवराज पथिकले जानकारी दिए। कार्यक्रम गाउँपालिका उपाध्यक्ष दीपशिखा दाहालले सानातिना समस्याको समाधान न्यायिक समितिले नै गर्ने भएकाले स्थानीयको न्यायमा सहज पहुँच पुगेको बताए। वडा अध्यक्ष सोमबहादुर तामाङले यस्ता खालका कार्यक्रमले नागरिकलाई सचेत बनाउने र समस्या पर्दा उपचार खोज्न सहज हुने बताए। पूर्व गाविस अध्यक्ष आशा बहादुर तामाङले कानुन र मानव अधिकारको विषयमा थाहा थिएन भनेर सुख नपाइने बताउँदै यस्ता विषयमा नागरिक सचेत हुनुपर्ने बताए। झापामा पहिलो पटक झापा सुपर लिग क्रिकेट प्रतियोगिता हुने भएको छ। लर्ड बुद्ध क्रिकेट एकाडेमी मेचीनगरको आयोजनामा नयाँ वर्ष 2079 को सन्दर्भ पारेर वैशाख 1 गतेदेखि 7 गतेसम्म प्रतियोगिता गर्न लागि आयोजकले जनाएको छ। एकाडेमीले मंगलबार पत्रकार सम्मेलन मार्फत अक्सर मार्फत खेलाडी छनौट गरी प्रतियोगिता गर्न लागि जनाएको हो। एकाडेमीका अध्यक्ष हिमाल विवेकका अनुसार क्रिकेट खेलको विकास तथा खेलाडी उत्पादनलाई जोड दिने उद्देश्यले जिल्लामै पहिलो पटक यो प्रतियोगिता गर्न लागेको हो। काकडभिट्टा खेल मैदानमा आयोजना हुने प्रतियोगितामा 5 टिम सहभागी हुने बताइएको छ। प्रवीण अग्रवालको धुलाबारी टाइगर्स, अर्पण राईको भद्रपुर राइजिङ किङ्स, सुमन प्रसाईको विराट वारियर्स र शोभित बास्तोलाको बोस्टन इगल्स टिम टुङ्गो लागिसकेको बताइएको छ। टुङ्गो लागिसकेका टिम सञ्चालकलाई आयोजक समितिले पोसाक समेत वितरण गरिसकेको जनाइएको छ। प्रतियोगितामा विजेता टिमले नगद 2,11,000 र उपविजेता टिमले नगद 1,11,000 सहित ट्रफी प्राप्त गर्नेछन्। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।